नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। तौल असन्तुलनले सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको प्रारम्भिक निष्कर्ष, छानबिन समितिले पर्यटन मन्त्री पाण्डेलाई बुझायो प्रतिवेदन। हरितालिका तीज देशभर हर्षोल्लासका साथ मनाइयो। देशभरका शिव मन्दिरहरूमा महिला व्रतालुहरूको भिड। बर्दिया राष्ट्रिय निकुञ्जमा गैंडाको आक्रमणबाट पर्यटकलाई बचाउन खोज्दा गाइडको मृत्यु, अमेरिकी नागरिक सहित दुईजना घाइते। म्यानमारमा सैनिक हवाई आक्रमणमा 11 सर्वसाधारणको मृत्यु। गत वर्ष नै धेरै साताको लडाईँपछि TNL-1 लडाकुले लिएका थिए उक्त सहरलाई कब्जामा। र विश्वकप लिग 2 तयारीका लागि श्रीलङ्कामा रहेको नेपाली टोली श्रीलङ्का डेभलपमेन्ट स्क्वाडसँग अभ्यास खेलमा 5 विकेटले पराजित, 160 रनको लक्ष्य मात्र 26 ओभरमै भेटायो। ग्लोबल आईएमबी बैंक सबैका लागि बैंक। अब समाचार विस्तारमा। गत साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मर्मतका लागि पोखराका लागि उडेको सौर्य एयरलाइन्सको विमान दुर्घटना सम्बन्धी छानबिन समितिले प्रतिवेदन बुझाएको छ। 9NAAMECRJ200 कल साइन भएको जहाज धावन मार्ग नजिकै दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। जहाज दुर्घटना भएकै दिन सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल सुमनको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। यो समितिलाई 45 दिनभित्र जहाज दुर्घटना छानबिन गरी प्रतिवेदन दिन भनिएको थियो। समितिले प्रारम्भिक प्रतिवेदन बिहबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेलाई बुझाएको छ। प्रारम्भिक प्रतिवेदनमा उडानका बेला पालना गर्नुपर्ने मापदण्ड पूर्ण रूपमा पालना गरेको नदेखिएको कुरा उल्लेख छ। सौर्यको जहाज मर्मतका लागि पोखरा उडेको थियो। व्यावसायिक उडान नभएकोले तौल नलिई जहाजमा सामान लोड गर्दा असन्तुलन भएको हुन सक्नेतर्फ पनि आशंका गर्दै समितिले त्यसतर्फ अध्ययनलाई केन्द्रित गरेको उल्लेख गरेको छ। समितिले विमानको तौल र सन्तुलन, विमान टेकअपका बेलाको अवस्था, जहाज उडान अनुमतिका विषय, मानवीय कारण र सुरक्षा लगायत विभिन्न क्षेत्रमा केन्द्रित रहेर अध्ययन गरेको थियो। ग्राउन्ड ह्यान्डलिङ म्यानुअल अनुसार जहाजमा सामानहरू राखिनुपर्नेमा त्यसो नगरिएको पाइएको छ। सामानको तौल लिने, लोड गर्ने र सुरक्षित साथ राख्नुपर्नेमा ग्राउन्ड ह्यान्डलिङ म्यानुअलको पालना नगर्दा जहाजले सन्तुलन गुमाएको हुन सक्ने पनि उल्लेख छ। आवश्यक गति नपुग्दै रनवेबाट जहाज उडान गरेको कारण पनि दुर्घटनामा परेको हुन सक्ने प्रारम्भिक प्रतिवेदनमा औल्याइएको छ। उडान अनुमतिका लागि मापदण्ड अनुसार पूर्ण रूपमा नियम पालना नगरिएको पनि प्रतिवेदनमा बताइएको छ। समितिले पूर्ण प्रतिवेदन आउने बेलासम्म अहिले आशंका गरिएका विषय फेरबदल हुन सक्ने पनि जनाएको छ। समितिले एयरलाइन्सहरूलाई ग्राउन्ड ह्यान्डलिङ म्यानुअल पालना गर्न पनि सुझाव दिएको छ। हरितालिका तीज पर्व आज देशभर हर्षोल्लासका साथ मनाइएको छ। हिन्दू नेपाली महिलाहरूले महादेवको पूजा आराधना गरी तीज मनाउने परम्परा छ। आजको दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख, शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। तीज पर्व ऋषि पञ्चमीसम्म पनि मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धतीसहित सप्तऋषिको पूजा गरी तीज समाप्त हुन्छ। महिलाले वर्ष दिनभर आफूलाई परेका दुःख, पीर, मर्कालाई पोख्ने पर्वका रूपमा समेत तीजलाई उपयोग गर्ने गरेका छन्। तीजको अवसरमा गीतका माध्यमबाट यस्ता मर्कालाई महिलाले सार्वजनिक गर्दछन्। जन्मघरबाट कर्मघरमा गई बस्दा पाएका दुःख, पीर, मर्कालाई नारीले पोख्ने गरेका छन्। सरकारले तीजका अवसरमा आज सार्वजनिक बिदा दिएको थियो। आज पशुपतिनाथ मन्दिर लगायत देशभरका शिव मन्दिरहरूमा महिलाहरूको भिड नै लागेको थियो। पूजा आजपछि आआफ्नो पाएक पर्ने स्थानमा महिलाहरूले नाचगान गरेर तीज मनाएका हुन्। तीज आज भए पनि सहरी क्षेत्रका महिलाहरूले 1 महिनादेखि नै दर खाने र नाचगान गर्दै साथीहरूसँग रमाइलो गर्दै आएका थिए। पछिल्लो समय तीज आउनु 1 महिना अघिदेखि नै महिलाहरूले यसको रौनक बनाउँदै आएका छन्। तीजको अवसरमा प्रधानमन्त्री, राष्ट्रपति लगायत उच्च पदस्थ व्यक्ति तथा राजनैतिक दलका नेताहरूले शुभकामना दिएका थिए। किशोरीहरूलाई वेश्यावृत्तिमा लगाएको आरोपमा ललितपुरको सादो बाटोस्थित न्यू नमस्ते रेस्टुरेन्टका सञ्चालकहरू पक्राउ परेका छन्। पक्राउ पर्नेमा 33 वर्षीय राजीव लामा र 25 वर्षीय शर्मिला कटुवाल रहेका छन्।
उनीहरूलाई रेस्टुरेन्ट्सका ग्राहकसँग पैसा लिएर किशोरीहरूलाई वेश्यावृत्तिमा लगाउने गरेको आरोप लागेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार उनीहरूले ग्राहकसँग 1,000 देखि 5,000 रुपियाँसम्म लिएर किशोरीहरूलाई 500 रुपियाँ मात्र दिने गरेका थिए। ब्युरोले रेस्टुरेन्टबाट प्रयोग भइसकेका र प्रयोग नभएका कन्डमहरू समेत बरामद गरेको जनाएको छ। बर्दियामा पर्यटक घुमाउन लगेका एक गाइडको गैंडाको आक्रमणबाट मृत्यु भएको छ। अमेरिकी नागरिक सहित 2 जना घाइते भएका छन्। सामुदायिक वनको अवलोकन गर्ने क्रममा विदेशी पर्यटकलाई गैंडाले आक्रमण गरेको प्रहरीले जनाएको छ। स्थानीय परशुराम चौधरीका अनुसार बच्चा सहितको गैंडासँग जम्का भेट हुँदा उनीहरू आक्रमणमा परेका थिए। विदेशी पर्यटकलाई जोगाउन खोज्दा चौधरीको मृत्यु भएको हो। गैंडाले आक्रमण गर्दा विदेशी पर्यटकलाई बचाउन खोज्दा पथ प्रदर्शक ठाकुरद्वारा नगरपालिका 9 का 35 वर्षीय मनमोहन चौधरीको घटनास्थलमै मृत्यु भएको प्रहरी उपरीक्षक प्रवीण धितालले जानकारी दिएका छन्। यसै गरी गैंडाको आक्रमणमा अमेरिकन पर्यटक एएमसी सावन र उक्त वनको चौकीदार खिन्जु थारू घाइते भएको प्रहरीको भनाइ छ। उनीहरूलाई ठाकुरबाबा स्थित नगर अस्पतालमा उपचारका लागि पठाइएको छ। चौधरीको अवस्था सामान्य भए पनि अमेरिकन पर्यटकलाई गम्भीर चोट लागेको छ। शुक्रबार बिहान 8 बजेतिर सो घटना भए पनि प्रहरी निकुञ्ज प्रशासनको प्रक्रिया मिलाउँदा सूचनामा ढिलाइ भएको हो। लगातार महँगो हुँदै गएको सुनको मूल्यले आज फेरि नयाँ रेकर्ड कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य प्रति तोला 1,300 वृद्धि भएको हो। व्यवहार प्रति तोला 1,52,000 कारोबार भएको छापावाल सुनको मूल्य आज 1,53,300 तोकिएको थियो। प्रति तोला 30 रुपैयाँ बढेको चाँदी भने 1,795 कारोबार भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सामाजिक सञ्जाल टिकटक प्रयोगमा लगाइएको प्रतिबन्ध हटाउन सम्बन्धित इन्टरनेट सेवा प्रदायक कम्पनीहरूलाई निर्देशन दिएको छ। भदौ 6 गतेको मन्त्री परिषदको बैठकले टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। त्यही निर्णयको कार्यान्वयनका लागि प्राधिकरणले सबै इन्टरनेट सेवा प्रदायकहरू र मोबाइल सेवा प्रदायकहरूलाई निर्देशन जारी गरेको हो। टिकटकमा लगाइएको रोक हटाउन दूरसञ्चार एन 2053 को दफा 15 दिएको अधिकार प्रयोग गरी सम्बन्धित सबै इन्टरनेट सेवा प्रदायकहरू र मोबाइल सेवा प्रदायकहरूलाई प्राधिकरणबाट निर्देशन जारी गरिएको छ। प्राधिकरणको अनुगमन महाशाखाद्वारा जारी निर्देशनमा उल्लेख छ। प्राधिकरणको निर्देशनसँगै सबैतिर टिकटक चल्न थालेको छ। मन्त्री परिषदको निर्णयपछि केहीमा चले पनि सबै सेवा प्रदायकहरूबाट चल्न सकेको थिएन, तर आजदेखि भने सबै मोबाइलहरूमा टिकटक चल्न थालेको छ। नेपाली वैज्ञानिक डाक्टर लक्ष्मण मैनालीलाई अमेरिकाको प्रतिष्ठित संस्था नेसनल इन्स्टिच्युट अफ हेल्थले 17,50,000 डलर करिब नेपाली 23.5 करोड रुपियाँको ग्रान्ट प्रदान गरेको छ। भौतिक शास्त्र विषयका 45 वर्षीय वैज्ञानिक डाक्टर मैनालीले आँखाको लेन्समा पाइने अल्फा क्रिस्टालिन प्रोटिनको मोतियाबिन्दु निर्माणमा भइरहेको भूमिकाबारे सूक्ष्म अध्ययनका लागि उक्त अनुदान प्राप्त गरेका हुन्। उनले 2019 नै मोतियाबिन्दु लाग्दा आँखाको लेन्समा अल्फा क्रिस्टालिन प्रोटिनको भूमिकाबारे अध्ययन सुरु गरेका थिए। उनलाई 2019 नै 5 वर्षको अध्ययनका लागि एनआइएसले 15,00,000 डलरको ग्रान्ट दिएको थियो। डाक्टर मैनाली हाल अमेरिकाको इडाहो राज्यस्थित बोइस स्टेट युनिभर्सिटीमा भौतिक शास्त्र विषयका असिस्टेन्ट प्रोफेसरका रूपमा छन्। 6 वर्ष यता भने मैनाली शल्यक्रिया बिनै मोतियाबिन्दुको उपचार सम्भव बनाउनका लागि लागि परेका छन्। विभिन्न अध्ययन अनुसार आँखाको लेन्सका झिल्लीमा उमेर र मोतियाबिन्दुसँगै अल्फा क्रिस्टालिनको तह बढ्दै जान्छ, तर लेन्समा अल्फा क्रिस्टालिनको तह कसरी समाहित हुन्छ भन्ने प्रक्रियाको भने हालसम्म अज्ञात छ। डाक्टर मैनालीले 2012 जोन वेल युवा अनुसन्धानकर्ता अवार्ड पनि प्राप्त गरेका थिए। उनी सन् 2000 त्रिभुवन विश्वविद्यालयबाट उत्कृष्ट विद्यार्थीका रूपमा सम्मानित भएका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको उत्तरी शासन राज्यमा भएको सैन्य हवाई आक्रमणमा 11 सर्वसाधारणको मृत्यु र 11 जना घाइते भएको जुन्तासँग लडिरहेको जातीय सशस्त्र समूहका प्रवक्ताले शुक्रबार बताएका छन्। सेनाले शुक्रबार स्थानीय समयअनुसार करिब राति 1 बजे नङकम्मन सहरका 2 क्षेत्रमा बमबारी गर्यो। ताआङ नेसनल लिबरेसन आर्मी TNLAका लुएयाले भनेका छन्। उनका अनुसार आक्रमणमा 11 जनाको मृत्यु र अन्य 11 जना घाइते भएका छन्। आक्रमणमा स्थानीय राजनीतिक दलको एउटा कार्यालय पनि क्षतिग्रस्त बनेको छ। नमहक्कम चिनको युनान प्रान्तको सीमाबाट करिब 5 किलोमिटर टाढा छ। गत वर्ष धेरै साताको लडाइँपछि TNLAका लडाकुहरूले उक्त सहरलाई नियन्त्रणमा लिएको दावी गरेका थिए। सामाजिक सञ्जालमा राखिएका तस्विरहरूमा मानिसहरूले भग्नावशेषबाट घाइते एक युवकलाई बोकेर लैजाँदै गरेको देखाइएको थियो। एउटा भिडियोमा धेरै भवन क्षतिग्रस्त भएको देखाइएको छ।
एएफपी संवाददाताहरूले उक्त भिडियो नङहक्कम साइटमा जियो लोकेसन गर्दै उक्त लोकेसन कहिले अनलाइनमा देखा नपरेको बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल तेस्रो अभ्यास खेलमा श्रीलङ्का डेभलपमेन्टसँग 5 विकेटले पराजित भएको छ। थ्रस्टन कलेज ग्राउन्डमा नेपालले दिएको 160 रनको लक्ष्य घरेलु टोलीले मात्र 26.5 ओभरमा 5 विकेट गुमाएर भेटायो। उसका लागि के सन्जु उल्लाले सर्वाधिक 68 रन बनाए। सम्पाल कामी र गुलसन झाले 2-2 विकेट लिँदा ललित राजवंशीको नाममा 1 विकेट रह्यो। यसअघि टस हारेर पहिला ब्याटिङको निम्त पाएको नेपाल 40 ओभरमा 159 रनमा अल आउट भएको थियो। नेपालका लागि कुशल भुर्तेलले 50 बलमा सर्वाधिक 43 रन बनाए। कुशल मल्लले 55 बलमा 35 रन बनाए। आरिफ शेख 20, कार्यवाहक कप्तान सम्पाल कामी 2, गुलसन झा 5 रनमा आउट भए। यसै गरी आसिफ शेख डग, अनिल शाह 3, सन्दीप जोरा 6 रनमा आउट भए। श्रीलङ्का डेभलपमेन्टका लागि गरुका सन खेतले 4 विकेट लिएका थिए। ग्लोबल आइबी ब्याङ्क, सबैका लागि ब्याङ्क। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। तौल असन्तुलनले सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको प्रारम्भिक निष्कर्ष, छानबिन समितिले पर्यटन मन्त्री पाण्डेलाई बुझायो प्रतिवेदन। हरितालिका तीज देशभर हर्षोल्लासका साथ मनाइयो। देशभरका शिव मन्दिरहरूमा महिला व्रतालुहरूको भिड। बर्दिया राष्ट्रिय निकुञ्जमा गैंडाको आक्रमणबाट पर्यटकलाई बचाउन खोज्दा गाइडको मृत्यु, अमेरिकी नागरिक सहित 2 जना घाइते। म्यानमारमा सैनिक हवाई आक्रमणमा 11 सर्वसाधारणको मृत्यु। गत वर्ष नै धेरै साताको लडाईँपछि टिएनएलएका लडाकुले लिएका थिए उक्त सहरलाई कब्जामा। र विश्वकप लिग 2 को तयारीका लागि श्रीलङ्कामा रहेको नेपाली टोली श्रीलङ्का डेभलपमेन्ट स्क्वाडसँग अभ्यास खेलमा 5 विकेटले पराजित। 160 रनको लक्ष्य मात्र 26 ओभरमै भेटायो। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।